सूचना तथा मनोरंजन को साथी वेब नेपाल। दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईहरुलाई आजको भिडियो श्रृंखलामा। 2075 साल सकिएर 2076 सालको आगमन हुन लागेको छ र तपाईहरुलाई 2076 साल कस्तो रहला अनि कस्तो बित्ला कस्तो भाग्य होला 2076 सालमा तपाईहरुको भन्ने जिज्ञासा हुन सक्छ। त्यसैको निवारणका निमित्त तपाईहरु समक्ष आजको यो श्रृंखलामा हामी 2076 सालको तपाईहरुको वार्षिक राशिफल लिएर उपस्थित भएका छौं। दर्शकवृन्द अब लागौं तपाईहरुको 2076 सालको वार्षिक राशिफल तर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरुका लागि 2076 सालको वार्षिक राशिफल यस्तो रहेको छ। तपाईहरुले केही वर्षदेखि गर्छु भनेर सोचेको काम 2076 सालमा सफल हुन सक्ला, तर 2076 मा व्यर्थ झगडा नहोस् भन्नका लागि आफ्नो बोली र व्यवहारमा नियन्त्रण राख्नु उचित रहनेछ। तपाईको बोलीको प्रभावले नै तपाईको 2076 सालका कामहरुको निर्धारण हुनेछ। स्वास्थ्य तपाईको मध्यम हुने भए तापनि खानपान र रहनसहनमा विशेष ध्यान दिनुहोला। मेष राशि हुनेहरूलाई 2076 सालमा केही नयाँ कुरा सिक्ने मौका पनि मिल्न सक्छ। प्रतियोगितामा सफलता हासिल गर्नका लागि अधिक मेहनत गर्नुपर्नेछ। तपाईको करियरको विषयमा नयाँ जागिरको पनि सम्भावना रहेको छ। जागिर र व्यवसायको सिलसिलामा वैदेशिक यात्रा हुने योग पनि रहेको छ। प्रेममा धोका दिने कुचेष्टा नगरेको उचित हुनेछ। तपाईले आफ्नो सम्बन्धलाई अनिवार्य रूपमा निभाउनु होला। तपाईले आफ्नो सम्बन्धलाई राम्रोसँग निभाउनु होला। समग्रमा 2076 साल तपाईको निमित्त राम्रो रहेको छ। यसैगरी अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुनेहरूका लागि 2076 साल नेतृत्वदायी भूमिका निभाउने समयमा मित्रजनको सहयोग लिएको उचित हुन सक्छ। तपाईले आफ्ना साथीभाइहरूको सहयोगमा विशेष काम गर्नुहोला। 2076 सालमा तपाईलाई निकै नै ठूलो अवसर प्राप्त हुने भए तापनि समयमा नै अवसरको सदुपयोग गर्ने प्रयास भने तपाईले गर्नुपर्नेछ। तपाई पर्खिएर कुनै पनि कुराहरूलाई नबस्नुहोला। तपाईको शारीरिक र मानसिक रूपबाट पुरै वर्ष स्वास्थ्यकर रहेको छ। तपाईलाई स्वास्थ्य सम्बन्धीका ठूला समस्याहरू आउने छैनन्। परिवारसँगको सम्बन्ध 2076 मा सामान्य रहनेछ, तर सामाजिक सम्बन्धमा भने तपाईको केही खटपट हुने योग पनि रहेको छ। त्यसैले तपाईले सामाजिक रूपमा अलिकति आफूलाई नियन्त्रण राख्नुहोला, अर्थात् सामाजिक कार्यहरू गर्दा तपाईले धेरै विचार पुर्याउनुहोला। तपाईको पदोन्नतिको योग पनि रहेको छ। जागिर क्षेत्र तपाईको परिवर्तन भएर अन्यत्र हुने सम्भावना पनि प्रचुर रूपमा रहेको छ। तपाई कुनै सरकारी कामकाजमा हुनुहुन्छ, अर्थात् तपाई कुनै पनि ठाउँमा जागिर खाइराख्नु भएको छ भनेदेखि तपाईको जागिरको स्थानान्तरण हुने सम्भावना पनि रहेको छ। प्रेम जीवन तपाईको सामान्य तरिकाले बित्नेछ। पति पत्नी बीचको सम्बन्ध भने एकदमै गहिरो र सुमधुर भएर जाने योग रहेको छ 2076 सालमा वृष राशि हुनेहरूका लागि। यसैगरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि 2076 सालमा प्रशासन सम्बन्धी जोडिएका तपाईका कार्यमा धेरै समय खर्च हुनेछ। सालको सुरुवातमा स्वास्थ्य निकै राम्रो हुनेछ, तर यो सालको अन्तिमतिर भने स्वास्थ्यमा तपाईको समस्या देखिन सक्नेछ। त्यसैले 2076 सालको अन्त्यतिर तपाईले आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला।
जागिर गर्नेहरूको तलब वृद्धि हुने योग पनि रहेको छ। वर्षको अन्त्यमा तपाईँको पदोन्नति पनि हुनेछ। व्यवसायमा भने तपाईँको खासै प्रगति देखिएको छैन 2076 सालमा। सालको सुरुवातमा तपाईँको प्रेम जीवन, तपाईँको पारिवारिक जीवनमा केही कष्टहरू आउने योग पनि रहेको छ। सालको मध्य भागमा पुगेर तपाईँको सम्बन्ध सुधार हुनेछ भने 2076 सालको अन्त्यतिर तपाईँको सम्बन्ध एकदमै राम्रो हुने योग पनि रहेको छ। 2076 सालमा मिथुन राशि हुने विद्यार्थीहरूमा एकाग्रताको कमी हुन सक्ला। तपाईँको मन भड्किन सक्छ। अध्ययन र कलाको क्षेत्रमा खासै प्रगति नहुने देखिन्छ। निर्धारित लक्ष्य प्राप्त गर्नका लागि तपाईँको आत्मविश्वास उच्च हुनुपर्दछ। पारिवारिक जीवनको दृष्टिकोणबाट 2076 साल मिश्रित हुने देखिएको छ मिथुन राशि हुनेहरूका लागि। यसै गरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि 2076 सालमा तपाईँको जागिरमा खासै प्रगति नहुने योग छ भने व्यवसायमा पनि उल्लेख्य परिवर्तन र लाभ मिल्ने योग त्यति खासै रहेको छैन। कानुनी रूपमा पनि 2076 धेरै शुभ रहनेछ। वर्षको अन्तिममा वैदेशिक यात्राको सम्भावना देखिएको छ। धेरै लामो समयदेखि रहेको स्वास्थ्य समस्या 2076मा पुगेर तपाईँको निर्मूल हुने योग पनि रहेको छ। मानसिक स्वास्थ्यको हिसाबले 2076 साल सुखद रहनेछ। पहिला गरिरहेको जागिरबाट खासै लाभ नमिल्ने हुँदा नयाँ जागिर खोज्नु भएमा तपाईँलाई अझ लाभ मिल्ने योग रहेको छ। 2076 सालभर तपाईँलाई अनावश्यक खर्चले पनि सताउन सक्छ। त्यसैले सतर्क रहनुहोला। विश्वासपूर्ण आक्रामक व्यक्तित्वको कारण समाजमा तपाईँको छुट्टै छाप बस्ने योग पनि रहेको छ। व्यवसायमा भने परिवारको सहयोग मिल्न सक्ला। प्रेम प्रसङ्गले वर्षभर तनाव पैदा पनि गर्न सक्छ तपाईँको प्रेम सम्बन्धमा। तर पारिवारिक प्रेम र सहयोग भने उल्लेख्य रूपमा 2076 सालमा यहाँलाई मिल्नेछ कर्कट राशि हुनेहरूका लागि। यसै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो वर्ष खर्चको हिसाबले निकै नै राम्रो रहेको छ। किनभने 2076 सालमा तपाईँका अनावश्यक खर्चहरू हुने छैन। यस वर्ष स्वास्थ्यलाई लिएर तपाईँले सतर्क हुनुपर्ने चाहिँ देखिन्छ। स्वास्थ्यको ध्यान नदिँदा 2076 सालको मध्यतिर तपाईँलाई धेरै नै कष्ट पनि मिल्न सक्ने हुन्छ। तसर्थ सावधान रहनुहोला। 2076मा छोटो दूरीका यात्राहरू सफल हुने भए तापनि लामो दूरीको यात्रा गर्दा भने तपाईँले विचार पुर्याउनु पर्ने देखिन्छ। नयाँ नयाँ अवसरहरू प्राप्त भए तापनि 2076 सालमा तपाईँलाई पारिवारिक तनाव पनि हुनसक्छ। अवसरको उपयोग नहुने देखिन्छ। व्यवसायमा परिवारले सहयोग गरेमा मात्रै तपाईँको काम सफल हुनेछ। त्यसैले परिवारका सदस्यहरूबीच सरसल्लाह गरेर व्यवसायको कामलाई अगाडि बढाउनुहोला। नयाँ जागिरको पनि तपाईँलाई सम्भावना देखिएको छ। नयाँ कार्य थालनीको सम्भावना भने कमै देखिन्छ। विवाह गर्दै हुनुहुन्छ भने त्यसको लागि समय आउन पनि सक्छ। प्रेम सम्बन्ध सफल हुनेछ भने प्रेमीसँग विदेश यात्राको सम्भावना पनि देखिएको छ सिंह राशि हुनेहरूका लागि। यसै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूका लागि तपाईँको वर्षभरि गरेको कमाई 3 महिनामा खर्च हुन सक्ने योग पनि रहेको छ। त्यसैले सावधान रहनुहोला। चुनौतीपूर्ण तरिकाबाट मात्रै तपाईँलाई सफलता मिल्ने योग रहेको छ। सामाजिक रूपमा भने तपाईँको मान सम्मान उच्च रहनेछ। यो वर्ष विद्यार्थीहरूका लागि मध्यम समय रहेको छ। व्यापारमा वर्ष राम्रै भए तापनि 2076को अन्तिम 3 महिना भने तपाईँको खासै राम्रो हुने देखिएको छैन। स्वास्थ्य तपाईँको मध्यम रहेको छ भनेदेखि जागिरमा असफलता मिल्ने योग पनि रहेको छ। अध्ययनमा खासै प्रगति नहुन सक्ला। व्यवसायमा भने वर्ष मध्यम हुनेछ। प्रेम जीवन र पारिवारिक जीवन वर्षभर राम्रै हुने भए तापनि वर्षको सुरुवातमा भने तपाईँले संयमता अपनाउनुहोला कन्या राशि हुनेहरूका लागि।
यसै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूका लागि समग्रमा यो वर्ष शुभ रहेको छ। राजनीतिक रूपमा पनि यस वर्ष धेरै शुभ रहन सक्ला। तपाईँको रक्तचाप र मुटु सम्बन्धीका बिरामीहरूले यस वर्ष सावधान रहनुहोला। तपाईँको स्वास्थ्य प्रतिकूल रहेको छ यो वर्ष। 2076 व्यवसाय गर्नेहरूको लागि मात्र नभई जागिर गर्नेहरूको लागि पनि धेरै राम्रो अवसर रहेको छ। वर्षभरि नै आर्थिक रूपबाट तपाईँलाई समस्या नहुने देखिन्छ। वैदेशिक यात्राको सम्भावना पनि देखिन्छ। नयाँ सम्बन्ध कायम गर्न र व्यवसायमा नयाँ साझेदारी हुने सम्भावना पनि रहेको छ तुला राशि हुनेहरूका लागि। जागिर गर्न तयार हुनेहरूलाई चाहेको जस्तो जागिर मिल्ने योग पनि रहेको छ। वर्षको सुरुमा प्रेम सम्बन्ध धरापमा पर्न सक्ने हुँदा संयम रहनु उचित हुनेछ। पारिवारिक सम्बन्ध भने वर्षभरि राम्रो रहनेछ तुला राशि हुनेहरूका लागि। यसै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो वर्ष जागिरको क्षेत्रमा निकै नै राम्रो सफलता मिल्ने योग रहेको छ। तर तपाईँको जागिरको बढुवाको सम्भावना भने न्यून देखिएको छ। 2076 आफ्नो नयाँ विचार लागू गर्नका लागि तपाईँले धेरै उचित हुनेछ। यात्रा सफल हुने देखिन्छ भने जागिरमा पनि आफ्नो उपस्थितिको महत्त्व बढाउन तपाईँ सफल हुनुहुनेछ। नयाँ सम्बन्ध र साझेदारीमा पनि धेरै ध्यान दिनुपर्ने योग रहेको छ यस वर्ष। स्थिरता छाउने भए पनि शत्रुदेखि भने तपाईँले धेरै सावधान रहनुपर्नेछ। शत्रुहरूको निकै नै ठुलो चलखेल हुनेछ। तपाईँलाई यो वर्ष बोलीमा पनि नियन्त्रण राखेमा उचित रहन सक्ला। स्वास्थ्यको हिसाबले वर्ष एकदम तपाईँको चुस्त दुरुस्त रहेको छ। तपाईँलाई कुनै समस्याहरूको सम्भावना छैन स्वास्थ्यमा। तर तपाईँको मानसिकतामा भने आफूलाई बलियो बनाउन निकै नै ठुलो तपाईँले परिश्रम गर्नुपर्नेछ। अर्थात् तपाईँलाई निराशाले चाहिँ छाउन सक्ने योग रहेको छ। त्यसैले सदैव आफूलाई खुसी राख्ने प्रयास गर्नुहोला। प्रेम सम्बन्धलाई दाम्पत्य जीवनमा परिवर्तन गर्नको लागि यो वर्ष भने तपाईँको त्यति शुभ देखिँदैन। प्रेमीसँगको सम्बन्धलाई तपाईँले स्थिर राख्नुहोला यो वर्ष वृश्चिक राशि हुनेहरूले। यसै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुनेहरूका लागि यो वर्षको अन्तिमतिर निकै नै ठुलो अवसरहरू मिल्नेछ भने धेरै लाभ पनि मिल्नेछ। स्वास्थ्यमा खासै ठुलो समस्या देखिएको छैन यो वर्षमा। तर तपाईँलाई सानातिना समस्याले भने सताइरहनेछन्। तपाईँलाई सामान्य रूपका सानातिना स्वास्थ्य सम्बन्धीका समस्याहरू भने वर्षको सुरुवातमा नै देखा पर्ने योग रहेको छ। जागिर परिवर्तनको लागि खासै शुभ छैन। तपाईँ आफ्नो जागिर सरुवाको कुनै त्यस्तो योजना बनाउँदै हुनुहुन्छ भने यो वर्ष तपाईँको लागि जागिर स्थानान्तरणको खासै ठुलो योग पनि रहेको छैन। कुनै पनि काम ठुलो रूपमा नगरेकै उचित हुनेछ 2076 सालमा। 2076 आर्थिक कार्यमा उतार चढाव हुने देखिएको छ। तपाईँको धेरै लगानी हुने खालका कामहरू नगर्नु नै उचित देखिएको छ। सेयर बजारमा पनि तपाईँको लगानीका लागि खासै राम्रो समय रहेको छैन। 2076 घर जग्गा सम्बन्धी कार्यमा पनि तपाईँको खासै राम्रो लाभ देखिएको छैन भने प्रेम जीवनमा अरूको कारण पनि तपाईँलाई दखल पुग्ने सम्भावना छ। परिवार र प्रेमीको विषयमा अरूले भ्रम सिर्जना गर्न खोज्लान्। सतर्क रहनुहोला धनु राशि हुनेहरूले। यसै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुनेहरूका लागि यो वर्ष यात्राको निमित्त भने शुभ रहनेछ भने जागिरको सिलसिलामा पनि समय राम्रै हुनेछ। व्यवसायमा भने परिवारको सहयोग बिना लाभ नमिल्ने देखिन्छ। झगडालु स्वभावका कारण 2076 खासै प्रगति नहुने योग पनि रहेको छ। त्यसैले तपाईँले बोल्दा विशेष विचार पुर्याउनुहोला। आफ्नो व्यवहारको कारण मित्र पनि शत्रुमा परिवर्तन हुन सक्छन्। आफ्नै कारण समस्याहरू बढ्ने योग रहेको छ तपाईँको यो वर्ष। वर्षको अन्तिममा हरेक समस्या देखि भने तपाईँलाई छुटकारा मिल्ने योग रहेको छ। नयाँ सम्बन्ध पनि सालको अन्त्यतिर स्थापित हुन सक्नेछन्। थकान र आलस्यले तपाईँको प्रगतिमा रुकावट ल्याउने सम्भावना रहेको छ। त्यसैले आफूलाई चुस्त दुरुस्त राख्न प्रयास गर्नुहोला।
अन्य गम्भीर समस्याले भने तपाईँलाई यो वर्ष नसताउने देखिएको छ। जागिरमा पदोन्नति पनि हुने योग रहेको छ भने जागिरको कारण तपाईँलाई राम्रै आर्थिक लाभ हुने योग पनि रहेको छ। आफ्नो करियरको लागि ऋण पनि मिल्न सक्ला। प्रेम सम्बन्धले नयाँ रूप लिनेछ भने प्रेमीबाट वर्षभर तपाईँलाई उत्साहजनक साथ र सहयोग मिल्ने योग पनि रहेको छ मकर राशि हुनेहरूलाई यो वर्ष। यसै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो वर्ष निकै नै राम्रो रहेको छ। टाढिएकाहरूसँग यो वर्ष तपाईँको सम्बन्ध निकै नै सुधार हुने योग पनि रहेको छ। तपाईँका अड्किएका सरकारी कामकाज सम्बन्धीका मुद्दा मामिलाहरू छन् भने पनि यो वर्ष तपाईँलाई निकै राम्रो गरी उक्त मुद्दा मामिलाको छिनोफानो तपाईँको पक्षमा हुने योग पनि रहेको छ। स्वास्थ्यको विषयमा स्वास्थ्य वर्षभरि नै तपाईँको निकै नै राम्रो रहेको छ। आर्थिक रूपले 2076 मिश्रित हुने देखिन्छ। आर्थिक रूपमा तपाईँको खासै प्रगति नहुने देखिए पनि तपाईँको खर्च पनि त्यति राम्रो तरिकाले नहुने देखिन्छ। त्यसैले यो वर्ष आर्थिक रूपमा तपाईँको निमित्त मध्यम रहनेछ। साथै कुनै पनि आर्थिक समस्याले भने तपाईँलाई सताउने देखिँदैन। आशावादी विचारधाराका कारण जागिरमा तपाईँको निकै नै प्रगति हुनेछ। आफ्नो क्षमताको कारण सबैलाई प्रभावित बनाएर तपाईँ अगाडि बढ्ने योग पनि रहेको छ। तर तपाईँले यो वर्ष चिसो मौसमदेखि भने निकै नै संयम रहनुपर्नेछ। तपाईँलाई चिसोले यो वर्ष निकै सताउने योग रहेको छ। तसर्थ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सेयर बजारको क्षेत्रमा आफ्नो करियर पनि तपाईँलाई स्थापित गर्ने मौका मिल्नेछ भने अध्ययनमा निकै ठुलो प्रगति हुनेछ। यस वर्ष पति पत्नी बीच प्रेम सम्बन्ध बढेर निकै नै राम्रो हुने पनि देखिएको छ। तपाईँलाई प्रेमीबाट भने आर्थिक समस्या मिल्ने योग रहेको छ। तर प्रेमीबाट अन्त्यतिर तपाईँलाई निकै नै राम्रो सहयोग पनि प्राप्त हुनेछ कुम्भ राशि हुनेहरूका लागि यो वर्षमा। यसै गरी अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुनेहरूका लागि यो वर्ष निकै नै राम्रो सफलता हासिल गर्ने वर्ष रहेको छ। तपाईँको सबैतिरबाट खुसियालीहरू सङ्कलित हुने, तपाईँको आर्थिक पक्ष पनि सबल हुने, तपाईँले सोचेका हरेक कामहरू चुस्त दुरुस्त रूपले प्रगति हुने योग रहेको छ मीन राशि हुनेहरूका लागि। घर जग्गा जोड्ने अवसर पनि प्राप्त हुनेछ। मौसमी रोगहरूले वर्षभरि तपाईँलाई सताए पनि ठुलो रोगको भने यस वर्ष तपाईँलाई समस्या छैन, ढुक्क रहनुहोला। खानपानमा तपाईँले थोरै नियन्त्रण राख्नुपर्नेछ। नयाँ वर्ष 2076 सुरुवातमै तपाईँलाई निकै नै ठुलो आर्थिक लाभ र तपाईँले सोचेको निकै ठुलो काम बन्ने योग पनि रहेको छ। तपाईँको खर्च यस वर्ष मध्यम रहेको छ भने तपाईँको खर्च जति हुन्छ त्योभन्दा धेरै नै आम्दानीका बाटाहरू फेला पर्ने योग पनि रहेको छ। डुबेको धन समेत यो वर्ष तपाईँको उठ्ने योग रहेको छ भने उच्च स्रोतसँग तपाईँको सम्बन्ध पनि अगाडि बढ्ने योग रहेको छ। तपाईँलाई 2076 सालको हरेक पाइला पाइलामा फाइदा मिल्ने योग पनि रहेको छ। अध्ययनको कारण समाजमा पनि तपाईँलाई मान सम्मान मिल्ने योग छ। वैवाहिक जीवनमा पनि तपाईँको राम्रो परिणाम मिल्नेछ भने व्यवसायमा प्रेमीबाट समेत आर्थिक सहयोग प्राप्त हुने योग रहेको छ। समग्रमा यो वर्ष सबैभन्दा राम्रो रहेको राशि मीन राशि नै रहेको छ। तपाईँको 2076 सालको वार्षिक राशिफल एकदमै राम्रो रहेको छ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, तपाईँहरू समक्ष हामीले 2076 सालको वर्षभरिको राशिफल तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यो राशिफल हेरिसकेपछि तपाईँहरूलाई लागेका धारणाहरू अवश्य पनि तल प्रतिक्रियामा उल्लेख गर्नुहोला। राशिफलले जे जस्तो भने तापनि तपाईँले आफ्नो कर्ममा विश्वास गर्नुहोला। सधैँभरि आफ्नो मनमा सकारात्मक ऊर्जा सञ्चार गर्नुहोला, सकारात्मक सोच राख्नुहोला, समाजमा राम्रो काम गर्नुहोला। सबैलाई राम्रो हुने, राम्रो सुनिने मधुर वाणी तपाईँले प्रयोग गर्नुहोला। निश्चय नै तपाईँको वर्तमान र भविष्य उज्जवल हुनेछ भन्ने कामनासहित यो वार्षिक राशिफलको श्रृङ्खलाबाट हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हवस् त, नमस्कार।